रमिलो मदम जस्तो गरिरहन्छन्, नत्र आफ्नो काला यति दुध लिएर अनि कसलाई रहर हुन्छ। अनि भुँडी निस्किसक्यो, त्यस्तो भइरहेको निस्किएछ। बाँकेको कोहलपुर तेह्रमा श्रीमान श्रीमती घर नजिकै रहेको रुखमा झुन्डिएको अवस्थामा शव फेला परेको छ। दर्शकबिन, कोहलपुर तेह्रका 60 वर्षीय श्रीमान डम्बर बोहरा र 57 वर्षीय श्रीमती पार्वती बोहरा घर नजिकै रहेको रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। दर्शकबिन, यो घटना किन र कसरी घट्यो त? यो घटना भने यति बेला मृतककी छोरी भन्छिन् शंकास्पद र रहस्यमय रहेको छ। घटना घट्नुभन्दा अघि मात्रै घरमा सामान्य विवाद भइरहेको थियो, त्यही विवादको कारणले यो घटना सिर्जना भएको हो भन्दै मृतककी छोरी हामीलाई भन्दै हुनुहुन्छ। अब कहाँ कुन जाने म भावमा, कति कोसिस गरेँ भाइ, मैले यति कोसिस गरेँ, मैले सक्दो कोसिस गरेँ, मेरो अधिकार देखाइदिएपछि मेरो तैँले छोरीले पनि गर्न सक्छिस् भने मैले अधिकारको प्रयोग गरेँ, अशुभ्र चिन्ता गरेर मलाई उहीँले 11 गति गरेँ, उहीँले फेरि थर्काए। आउनुहोस् दर्शकबिन, यो घटनास्थलमा पुगेका छौँ हामी। यो घटनाको वास्तविकता र सत्य के हो घटनास्थलबाटै तपाईँलाई जस्ताको तस्तै हामी देखाउनेछौँ। आउनुहोस् दर्शकबिन, यो घटना किन र कसरी, के साँच्चीकै घरकै सामान्य झैझगाटकै कारण नजिकै रहेको घरभन्दा केही मिटर टाढा रहेको रुखमा झोलिनु पर्ने अवस्था थियो त, त्यो पनि करिब 6 दिनपछि शव भेटिएको छ कुहिएको अवस्थामा। आउनुहोस् दर्शकबिन, यही विषयमा रहेर कुराकानी गर्नेछौँ हामी, हामीसँगै रहनुहोला। यति बेला जो चाहिँ घटनास्थलमै हुनुहुन्छ, तपाईँ चाहिँ बुवा आमाको छोरी होइन, खास यो घटनाक्रम कसरी घट्यो, तपाईँ चाहिँ छोरी हुनुहुन्छ? अब म छोरीको आधारले भन्नु पर्दा मलाई त्यो यिनीहरूको बारे तपाईँ दिदीहरू सबै सामने आउनु के भयो उहाँसँग होइन, अनि त्यसपछि यिनीहरू राजु र सुनिताले अनि राजुको मम्मी बिरामी हुनुहुन्छ अरे, राजुको मम्मी बिरामी चाहिँ सधैँ यस्तै बिरामी हुने भनेर राजु र सुनिता आएर मेरो आमा बोलाई पिटिआउनु राति 11 बजे, अनि त्यतिखेर सम्झाउने मान्छे कोही पनि भएनन्, अनि बुवा आमाले यस्तो हरिकत देखिनु पर्यो भनेपछि आफ्नै नातिबाट आफ्नै नातिनी र नातिबाट कुकुर लिएर काट्ने भनेर राति गर्यो भाइ। यो कुरा तपाईँलाई कसरी थाहा भयो, जस्तो तपाईँ पनि त्यति बेला थाहा पाउनु भयो कि पछि थाहा पाउनु? मैले पछि थाहा पाएको, बुवा आमा राति त्यस्तो झगडा परेछ, झगडा परेपछि मलाई त बिहान 10 बजेतिर थाहा पाएको भाइ, मैले बिहान 10 बजे घरबाट निस्केको। कति दिन पछि यो घटना बाहिर घन्टा होइन दिन होइन घन्टामा पहिले चाहिँ यो सबै कुराहरू तपाईँलाई चाहिँ यति दिन भयो भनेर निस्केको, अहिले चाहिँ यति बेला त कति दिन पछि यो सब भेटिएको छ? 7-8 दिन भयो, 6 दिन भयो, 6 दिन पछि यो सब यहाँ झुन्डिएको अवस्थामा भेटियो होइन, घरबाट त्यसै दिन निस्किनु भयो, त्यसै दिन निस्किनु भयो। अब यति धेरै कपडा ल्याउनु भएछ, यति धेरै कपडा बुन्यो, यति धेरै पैसा रहेछ, इन्डियातिर गइ हाल्नु पर्ने, त्यतिखेर सम्झाउने मान्छे कोही भएन नि त, यिनीलाई बाजे बाजेको माया भइदिएको यस्तो अवस्था किन बोलाउँथ्यो भाइ, बाजे बाजे कमसे कम घरको झगडा कसको हुन्न, के घरमा भित्र जे पनि हुन सक्छ नि, तर यिनीहरूले त अगाडिका त्यसरी दाई छोरा र छोरी घरबाट निस्केर खुकुर ल्याउने बेला बाबा आमाले त्यहाँ नजाऊ है रातिको समयमा जानुहुन्न भनेर भन्नु पर्थेन भाइ, बाबा आमाको संस्कार सिकाउने संस्कार सिकाउनु पर्दैन, भन्नु पर्दैन अलिकति, यिनीहरूले केही पनि भनेन नि, कसो षड्यन्त्र हो भाइ, मिलो मदम यस्तो गरिरहेछन्, नत्र आफ्नो काला अब यति दुध लिएर अनि कसलाई रहर हुन्छ। मैले खोज्न जाम भनेर राजुलाई सुरुमा दाइको छ राजु बोरा जेठो हुने त्यसलाई फोन गरेँ, फोन गरेर के भन्छ अरे, मैले राजु त कहाँ छ त बाजे बजे कहाँ हुनुहुन्छ, मलाई क्या थाहा गऱ्यो बाजे बजे कहाँ हुनुहुन्छ भनेर भन्यो, अनि मैले जहाँ भयो भने घरको झगडा हो खोतलास त गर्न पर्यो त, अनि आफ्नोलाई त खोतलास खोली गरिदिनु, म गर्दैन खोतला मरुन बाँचुन मलाई मतलब छैन भन्यो, अनि फेरि मलाई चित्त बुझेन, फेरि सुनितालाई गरेर दाइको छु जेठी छोरीलाई फोन गरेँ, नानी अनि त कहाँ छ भने रोटी पकाउनु लान्छु भने, फेरि रोटी पकाउनु लान्छौ भने, मैले फेरि रोटी अस्ति नै पकाइसकेँ फुफु भने, अनि बाजे बजे कहाँ हुनुहुन्छ त भने त, अरे त्यो बाजे बजे भनेर कहाँ हुनुहुन्छ मलाई क्या थाहा त गरे, अनि तिमीले गर्दा बाजे बजेले घर चर्ने, अनि तिमीले बाजे बजे कहाँ छन् भनेर नसोध न खोतलास नगर्ने भनेर भने, अनि त्यसपछि अरे बाजे बजे गरेर मम्मी बिरामी हुनुहुन्थ्यो अरे, मम्मी बिरामी भएर गरे मरण तरण गर्ने अवस्थामा हुनुहुन्थ्यो अरे, अनि त्यही भएर हामी दादाले खुकुर लगेर घरबाट निस्केर गयो काट्ने भनेर, अनि काट्ने भनेर गइसकेपछि दादाले के गर्छ कि भनेर म गएँ, अनि मलाई बाटो बाटो के चर्यो खै देउता चर्यो कि के चर्यो, अनि मैले बजेलाई पिटिएम भनेर भने, त्यसले नातिनीले सुनिता बोराले भने, अनि त्यसपछि फेरि मैले 9 गते के सालेको भाइ आउनुहुन्छ कि साँझसम्म आइहाल्नुहुन्छ कि कतै जङ्गलको जानुपर्छ घाँस खान रिसा जग्मा भनेर भने, अनि त्यसपछि दाइलाई फोन गरेँ फेरि,
दाई अनि आमा बुवा हुनुहुन्न गरे अनि घर छोडेर जानुभएको यति घन्टा 24 घन्टा बितिसक्यो कता हुनुहुन्छ के हुन्छ कता हुनुहुन्छ अरे म मन्दिर सफा गरिरहेको छु गरे अनि मलाई फुर्सद छैन गरे तब पनि त छोरी हो छोरीले गर्नुपर्छ छोरीको पनि त अधिकार हो भने मलाई अधिकार सिकाइदिए बहिनी उनले अनि म के गरेँ अनि मैले निवेदनाले सम्झाएँ संस्कार जस्तो संस्कार सिकाए त्यस्तै संस्कार म हुर्किन्छन् गरे बाबामाले के संस्कार सिकायो मलाई भनेर यत्रो उमेर भइसक्यो बाबामाले संस्कार सिकाउनु उमेर हो मर्ने बेलामा के छोरा बाबामाले यही बाबामालाई झुन्ड्याएर मार्नुपर्छ भनेर सरकार सिकायो त यिनीहरूले कमसेकम धेरै घरको झगडा कसको हुने त बुझ्नु पर्ने हो नि त नजाऊ अनि त्यहाँ जानुहुन्न रातिको समयमा भने यिनीहरूले सम्झाउनु पर्ने घरमा घरमा झगडा थियो त यिनीहरूले चित्त नबुझ्यो भने भाइ सन्तान आज त यति भाइ सन्तान चाहिँ म बाँच्छ नि त्यत्रो समाजमा बाँच्छ त त्यतिखेर पनि यिनीहरूको चित्त नबुझेको कुरा भन्नु सक्थ्यो त सक्थेनन् र भोलि दिन आउँथेन तिनीलाई राति राति यस्तो गर्न आउनु पर्ने कत्रो हिम्मत हो यिनीहरूको जस्तो कि यो यति बेला यो बुवाको आमाको चाहिँ एकै ठाउँमा यस्तो अवस्थामा चाहिँ सब भेटियो अब यो त 6-7 दिनभरको योको अवस्थामा छ त्यति बेला चाहिँ यो नजिकै घरहरू पनि छ सबै कुराहरू तपाईँहरूले चाहिँ नजिकमा अब जस्तो त्यो निवेदन त दिनुभयो प्रशासनमा त्यसभन्दा पछाडि चाहिँ केही उपाय गाउँ समाजमा मैले निवेदन दिएँ 9 गते आएर मैले 10-11 बजे त्यहाँ अब यताउता भनसुन त मैले नछिन इलाकामा कहिले पनि आएको अनि यताउता भनसुन गरेँ सबलाई भाइ सन्तान बुवाका माइ मेरो माइत सन्तान सबलाई सोधेँ त्यस्तो भएको छ अनि अङ्कल म के गरौँ कस्तो गरौँ भने अनि अब तलाई जे इच्छा लाग्छ त्यही गर्न नि हामी तेरो सपोर्टमा छौँ भनेर भने यिनीहरूले सबैलाई दिक्क बनाइसक्यो कि देवी देवताको नाममा देवी देवता पनि पिट्ने सबलाई अनि त्यहाँदेखि म इलाकामा आएँ निवेदन हालेँ अनि निवेदन हालिसकेपछि अब मोबाइलको लोकेसन हेर्न लगाए भए आफ्नो चिन्या मान्छे त्यहाँ इलाकामा कोही पनि नै अनि गाउँबाट दायालाई लिएर आएर मिडियामा लोकेसन देखाएको छ अरे कता जाने भने अनि नानीको बुढा आउनुभयो अनि त्यहाँबाट गयौँ दुई भाइ खोज्न लोकेसन कता देखायो भने उसको 9 बस्ताको लोकेसन देखायो कि अनि हामी 9 बस्तातिर खोज्न गयौँ फेरि अस्ति गयौँ हिजो गयौँ सब मान्छे लगायौँ 9 बस्तातिर खोज्यौँ अनि त्यसपछि अब भेटिनु भएन आज फेरि उताबाट मैले मेरो घरमा डुडुवा 5 किलो कुरो हो त्यहाँदेखि मैले मान्छे बोकेर ल्याएको छु सबैले बाइकमा हालेर जाम सबैजना खोजी मेरो बुवा आमा हराउनु पर्छ भने सब त्यहाँदेखि आउनुपर्छ भाइ सन्तान सब जति यता मैले सबै उतैबाट ल्याइरहेको छु कि उतैबाट आउनु सबैलाई ल्याएर यिनीलाई मतलब भइदिएको त भाइ सन्तानलाई फोन गर्थे बुवा आमा जस्तो पनि हराइहाल्नु भयो सबै मिलेर खोजौँ भन्थ्यो त्यतिखेर यिनीलाई बाजे बजेको बाबा आमाको माया के त यिनीलाई जन्माउनु मात्रै ठुलो कुरा हो र हुर्काउनु मात्रै ठुलो कुरा हो र यिनीले यस्तो गर्ने हेर्न अब कहाँ कुन जाने म भावमा कति कोसिस गरेँ भाइ मैले यति कोसिस गरेँ मैले सक्दो कोसिस गरेँ मेरो अधिकार देखाइदिएपछि मेरो तैँले पनि छोरीले पनि गर्न सक्छस् भने चाहिँ मैले अधिकारको प्रयोग गरेँ अशोक र सुन्ता गएर मलाई उहीँ गएन 11 गते गएर उहीँ गएन फेरि थर्काएँ उहीँ घरै गएँ मेरो घरै ए त्यो जुन चाहिँ झगडा गर्ने नाति र नाति फेरि उहीँ गएँ घरै गएँ अनि मैले भने यो तेरो मन नपुर होइन यो जब्दवा हो सम्हालेर मुख सम्हालेर तिमीहरूको कुरा गर्न लचकता पनि अलिकति पनि छैन के परेको छौ तिमीहरू भनेर तिमीलाई मैले तपाईँले अरे तपाईँले जाने तपाईँले गर्नु अनि भन्यो मलाई अशोकले अनि मैले भने ठिकै छ अनि दादालाई जेल नहाल्नु होला गरेर जेल मलाई हाल्नु होला भने सुनितालाई यस्तै गरी भाइ मलाई मैले त्यो जेल जाने उसलाई जेल हाल्ने जेल पठाउने मलाई रहरो त सबै मिलेर खोजौँ पो भनेको थिएँ मैले म तिमीलाई जेल अनि सिपाही गर्ने बित्तिकै अनि यिनीले के भने फुपूले त अनि केटाने जाहेर गर्न लाग्नु भएको छ अरे राजु दादाको नाममा भनेपछि यिनीलाई डर भयो राजु जेलमा जाला भनेर अनि बल्ल मलाई उहाँ गएर फेरि के भने दादा फुपू जेल हाल्ने भएपछि मलाई हाल्नु होला गरेर दादालाई जेल नहाल्नु होला दादा भाइ सबलाई बोलाएर ल्याएको मैले उतादेखि अनि मेरो त्यहाँबाट कोही छैन अब भाइ पनि घर छैन उसलाई कसले गरिदिन्छ सबै कान्छीका 2 छोराछोरी छन् अब तिनीहरूलाई लगेर बच्चा बच्ची लगेर कहाँ जान्छन् जामे त सब अङ्कल ठुलो बुवा अनि भाइ सब पुसै सबलाई बोलाएर अनि मैले उताबाट खोजेर आएको पानीको बोतल त्यस्तै छ अझै त्यहाँ हामीले बरेर राखेको जङ्गल जाने भनेर खोज्न जाने खोज्नुमा चाहिँ अब सास बेटी पनि ठिकै छ लाज बेटी पनि ठिकै छ भनेको हेर्नु न यस्तो लाग्दै जब घटना अब नहुन्थ्यो भइहाल्यो अब त्यसको घटना बारेमा अब घटना केही कारणवश त घट्छ होइन अब त्यो कारणले पहिले सचेत भएको भए अलिकति केही सहज हुन्थ्यो कि भन्ने हो तपाईँको अब त्यो भएको कारणले अलिकति दाईलाई फोन गरेर दाईले पनि त्यस्तै भन्नुभयो कि कमसे कम दाई जानुको सट्टा त सुनिता र अशोक जानुको सट्टा त मेरो घरमा त दाई जानुहुन्थ्यो नि त्यो दिन नानी जस्तो भयो भने घटना अब त्यो बुवा आमा घर छोडेर गइहाल्नु भयो दुई भाइ मिलेर खोजौँला तेरा बाबामा पनि तेरा बाबामा र मेरा बाबा एउटै हुन् अनि खोजौँला भनेको भए म यस्तो मलाई तनाव हुनै नै थिएन परिवारबाटै व्यवस्था भएपछि अब अलिकति तकलिफ भयो कि एक सहयोग पनि छैन कि सहयोग भइदिएन पीडामा थियो एक सहयोग भएन मलाई अनि मलाई राजुले पनि भन्न सक्दैन त मलाई फोन गरेर फुपू मैले पनि खोजिरहेको छु कि मेरो त्यो दुश्मन हो र मलाई त्यसलाई जेल पठाएर यिनीलाई जेल हाल्नु मलाई कति खुसी हुनु छ र के यसले त्यस्तो अनि इलाकामा के साल्ने बित्तिकै उजुरी केटाने जाहेर गर्नुपर्छ गरेर फुपूले भने उहाँ उफ्रिन गएको वास्तविक मैले निवेदन के भनेर हालेको छ त्यो कुरा नबुझ्ने कि यिनीहरूले को गएको अशोक र सुनिता
त्यस्तो जाने भने नजाऊ हुन्थ्यो फुपूले रिस्का जोकमा हालिहाल्नु भयो होला निवेदन त्यस्तो गलत निवेदन राजु पनि इलाकामा गएर हामीलाई मतलब छैन तिमीलाई अनि त छोरी हो तैँले खोज भने मैले खोज्नु पर्यो कि परेन भाइ त मेरो कर्तव्य पनि त होइन होइन मलाई पनि दिन बाबामा जन्म दिए त्यत्रो हुर्काए पराए दाउरा बेसी बेसी यस्तो बनाए ल हुन्छ ठिक छ अहिले यो राखौँ।